अमेरिकामा फुटबल टोली चढेको बसमा गोली प्रहार 3 जनाको मृत्यु। बालेन शाह र जर्मन राजदूत बीच भेट। फोहोर व्यवस्थापन बारेमा छलफल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 5 मङ्सिरदेखि क्यालिब्रेसन उडान। विद्युतको तारमा अवरोध गर्ने रुख हटाउँदै काठमाडौँ महानगर। पुकार बमलाई शुभकामना दिँदै राजेश हमालले भने युवाको जोश र विज्ञतालाई सदनमा पुर्याउनु पर्छ। एमाले उम्मेद्वारसँग घरदैलोमा हिँडिरहेकी करिश्माले रेखा थापालाई योद्धा भन्दै मागिन भोट। आगामी निर्वाचनका लागि मङ्सिर 4 र 5 गते सार्वजनिक विदा। द भोइसको अन्तिम 16मा परिजिताको दमदार प्रस्तुति। 4 जना कुचबाट स्ट्यान्डिङ ओभेसन। बिहेको सिजन नजिकिएसँगै उकालो लाग्यो सुनको भाउ। पर्सामा सीमा नाकामा तालिम प्राप्त कुकुर परिचालन। निर्वाचनले हवाई यात्रु बढे, चुनावका दिन चार्टर उडान मात्रै। रविन्द्र मिश्रसँगै घरदैलोमा मनिषा कोइराला। रेखा थापालाई भोट दिन करिश्माको अपिल। त्यसपछि के भनिन् यसबारे महत्त्वपूर्ण जानकारी। विदेशमा बस्ने नेपालीसँग रविलामी छानेली मागे भोट। लालसिंह चड्डा फ्लप भएपछि आमिर खानले गरे अभियानबाट ब्रेक लिने घोषणा। निर्वाचन अघिको 48 घण्टा स्थिर समय चुनावी प्रचार प्रसारमा रोक। वामपन्थीको गोलभित्र अहंकारी ओलीको उदयले वाम गठबन्धन टुट्यो भन्दै प्रचण्डको भनाई। गगन थापालाई प्रकाश शरण महतको जवाब। प्रधानमन्त्रीको बाजा बजाउन आवश्यक छैन। सुकुम्बासीले गरे बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय घेराउ। करिश्माले फेरि अपलोड गरिन् निहारिका र शिवराजसँगको अन्तरङ्ग तस्बिर। सडक आश्रित मानवको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका प्रतिबद्ध। काठमाडौँ महानगरले हटायो 265 अनधिकृत होर्डिङ बोर्ड। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। पुकार बमलाई राजेश हमालले समर्थन गरेको प्रसङ्गबाट। आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनले मुलुक गरमाएको छ। केही सेलिब्रिटी चुनावी प्रतिस्पर्धामा समेत छन् भने कतिपय सेलिब्रिटी राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा खुलेर भोट समेत मागिरहेका छन्। यस्तोमा समाज र राजनीतिमा विशेष चासो राखे पनि अभिनेता राजेश हमालले भने कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षमा खुलेको देखिएको छैन। तर उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पुकार बमलाई शुभकामना दिएका छन्। बमसँगको निर्वाचन विशेष छलफलमा हमालले परिवर्तनको हिस्सा बन्न एकमत हुन सुझाव दिएका छन् र खराब राजनीतिक संस्कारले समाजलाई पिरोलेको र यसबाट मुलुकलाई मुक्त गर्न सक्षम र अनुभवी नेतृत्वलाई सदनलाई पुर्याउन आवश्यक रहेको अभिनेता हमालले बताएका छन्। युवा पुस्ताको जोश र विज्ञतालाई संसदमा पुर्याउन सकेमा देशले विकृति र विसङ्गतिका कुराबाट निकास पाउने समेत उनको धारणा थियो। आगामी निर्वाचनका लागि मतदान स्थल रहेका शिक्षण संस्थाहरू मङ्सिर 2 गतेदेखि 5 गतेसम्म बन्द हुने भएका छन्। सरकारी कार्यालय र सार्वजनिक संस्थाहरूमा भने मङ्सिर 4 र 5 गते बन्द हुनेछन्। गृह मन्त्रालयले आज सूचना जारी गरी विधा सम्बन्धी जानकारी दिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जारी गरेको सूचनामा सरकारी कार्यालय र सार्वजनिक संस्थाहरू 4 र 5 गते तथा मतदान स्थल रहेका शिक्षण संस्थाहरू 2 गतेदेखि 5 गतेसम्म बन्द हुने उल्लेख गरिएको छ। आगामी मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनमा शिक्षक तथा कर्मचारीहरूलाई पनि खटाइएको छ। अभिनेत्री करिश्मा मानन्दरले अभिनेत्री रेखा थापाका लागि भोटको अपिल गरेकी छन्। मोरङ 3 बाट राप्रपा उम्मेद्वार बनेकी रेखा यसपटक अत्याधिक चर्चित बनेकी छिन्। करिश्माले आफ्नो सामाजिक सञ्जाल मार्फत रेखाको लागि भोटको अपिल गरेकी छन्। उनले लेखेकी छन्, कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, संस्कृति संस्कारका संवाहक हुन्। यो क्षेत्रको निर्माण विकास गर्न धेरै कलाकारहरूले धेरै सङ्घर्ष र परिश्रम लगानी गरेका छन्। यो एउटा करोडौं लगानी भएको क्षेत्र बनिसकेको छ। अब हाम्रो कदम राज्यको मुख्य तहमा आफ्नो कुरा पुर्याउनु हो भन्दै उनले बताएकी छन् र उनले यो संघर्षमा सामेल योद्धा रेखा थापालाई भोट गर्न मोरङ जिल्लालाई आग्रह गर्दछु भन्दै उनले लेखेकी छन्। करिश्मा जस्तै चलचित्र क्षेत्रका अन्य कलाकारले पनि रेखाका लागि भोट मागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रविलामी छानेले विदेशमा बस्ने नेपालीहरूसँग पनि मत मागेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लामी छानेले घरमा कुरा हुँदा घन्टी चिन्हमा भोट मागिदिन अपिल गरेका छन् र लामी छानेले विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउनुपर्ने विषयमा आफू प्रष्ट रहेको भन्दै यसप्रति आगामी दिनमा आफ्नो पहल रहने बताएका छन्। उनले लेखेका छन्, हामीलाई थाहा छ देशमा चुनावको यत्रो अभियान चलिरहँदा विदेशमा तपाईहरूको मन कति इच्छुक भएको छ भन्ने हामीलाई थाहा छ। विदेशमा रगत पसिना बगाएर कमाएको पैसा पठाएर
चलेको आफ्नै देशमा आफ्नो मतदानको अधिकार नपाउँदा कस्तो हुन्छ भन्ने हामी गर्नेछौँ। देशभित्र र विदेशमा जहाँ अस्थायी बसोबास भए पनि आफ्नो स्थायी ठेगाना रहेको क्षेत्रका लागि भोट हाल्ने व्यवस्था लामिछानेले निर्वाचनको माहौल भिन्दै रहेको भन्दै यसपटक देशमा साँच्चै नै केही फरक हुने विश्वास व्यक्त गरेका छन्। मङ्सिर 4 गते हुने निर्वाचनको 48 घण्टा अघिबाटै कुनै पनि किसिमका चुनावी प्रचार प्रसारका गतिविधि गर्न नपाइने भएको छ। निर्वाचन आयोगले 48 घण्टा अघि अर्थात् मङ्सिर 1 गते राति 12 बजेपछि कुनै पनि उम्मेद्वार र राजनीतिक पार्टीहरूले निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित गतिविधि गर्न नपाइने जनाइएको छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले निर्वाचन हुनुभन्दा 48 घण्टा अघि निर्वाचन प्रचार प्रसारका गतिविधि गर्न नपाउने उल्लेख गरेको भन्दै आयोगले आसन्न निर्वाचनका उम्मेद्वार र कार्यकर्ताहरूलाई पुनः सचेत गराएको हो। अघिल्ला निर्वाचनहरूमा आयोगले मौन अवधि तोक्ने गरे पनि यसपटक मौन अवधि नरहेकाले सो अवधिको समयलाई स्थिर समयको रूपमा प्रयोगमा ल्याएको आएको भनाइरहेको छ। निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले निर्वाचन हुनुभन्दा 24 घण्टा अघिदेखि निर्वाचनसँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू गर्न पाइने छैन, सम्पूर्ण कार्यक्रम निषेध गर्दछ भन्दै निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाइरहेको छ। यानि कि निर्वाचन अघिको 24 घण्टा स्थिर समय चुनावी प्रचार प्रसारमा रोक लगाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन शान्ति सम्झौताकै निरन्तरता भएको बताएका छन्। देशमा राजनीतिक परिवर्तन अनुकूल आर्थिक समृद्धि नभएसम्म गठबन्धन कायम रहने उनले बताए। आज सुर्खेतको मेहलकुनामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले हाम्रो संकल्प 15 वर्षसम्म गठबन्धन कायम राखेर लैजानेछ। प्रचण्डले परिवर्तनको रक्षाका लागि यो गठबन्धन भएको बताए। उनले संविधानको रक्षा र शान्ति प्रक्रियाका बाँकी काम र समृद्धिको लागि गठबन्धन आवश्यक रहेको पनि बताएका छन्। र साथमा वाम गठबन्धनको गोलभित्र अहंकारी केपी ओलीको उदयले वाम गठबन्धन टुट्यो भन्दै उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचन अघि नै कसैले पनि प्रधानमन्त्रीको बाजा बजाउन जरुरी नभएको बताएका छन्। कांग्रेस महामन्त्री गगन थापा लगायत केही नेताहरूले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर भोट मागिरहेको सन्दर्भमा सभापति निकट मानिने डाक्टर महतले यस्तो जवाफ दिएका हुन्। डाक्टर महतले न्युज एजेन्सी नेपाललाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्रीको बाजा बजाएर पार्टीको हित नहुने समेत उनले दावी गरेका छन्। त्यसकारण अहिले प्रधानमन्त्री वा दलको नेताका बारेमा बाजा बजाएर हिँड्नुपर्ने कुनै पनि आवश्यकता म ठान्दिन। प्रवक्ता महतको भनाइ छ। उनले कुनै पनि नेताले त्यसरी आफूलाई प्रस्तुत गरे पनि त्यसले पार्टीको पक्षमा माहौल नबन्ने र पार्टीको हित हुने गरी पनि आफूले नदेखेको बताएका छन्। स्वयं पार्टी नेतृत्व गरिरहनु भएका सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ, भनिसकेपछि अरूलाई होइन म हुन्छु भनिरहनु पर्ने आवश्यकता किन पर्यो त्यो मलाई थाहा छैन भन्दै उहाँले बताउनु भएको छ। यानि कि गगन थापालाई प्रधानमन्त्रीको बाजा बजाउन आवश्यक छैन भन्दै प्रकाश शरण महतले जवाफ दिएका छन्। काठमाडौँ महानगरपालिकाले यहाँको सडक आश्रित मानव असहाय बेसहाराको व्यवस्थापनमा प्रतिबद्ध रहेको जनाएको छ। महानगरका प्रमुख बालेन्द्र शाहले सडक आश्रित मानवको व्यवस्थापनमा महानगरले विगतमा पनि काम गरिरहेको र आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। मानव सेवा आश्रमसँगको सहकार्यमा महानगरले उनीहरूको व्यवस्थापन गरिरहेको र यो क्रमलाई थप प्रभावकारिताका साथ निरन्तरता दिने विषयमा महानगर र आश्रम बीच सोमबार छलफल समेत भएको थियो। सडक आश्रित मानवको व्यवस्थापनका लागि भएको योजना तथा समीक्षा बैठकमा महानगर प्रमुख शाहले भने बेसहारा मानिसको उद्धार र व्यवस्थापनमा काठमाडौँ महानगरपालिका प्रतिबद्ध छ र त्यसका लागि हामीले अझै पनि काम गरिरहेका छौँ र काम गर्नेछौँ भन्दै उहाँले बताउनु भएको छ। नायिका करिश्मा मानन्दरले पुनः एकपटक निहारिका राजपूत र शिवराज श्रेष्ठको अन्तरङ्ग तस्बिर सेयर गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा मानन्दरले निहारिका र शिवराज जङको संयुक्त फोटो कभर फोटो र न्युज फिल्डमा पोस्ट गरेकी हुन्। उनले ती तस्बिर पोस्ट गर्दा थुप्रैले किन यस्तो गर्नुभएको भनेर प्रश्न पनि गरेका छन्। यद्यपि उनले अपलोड गरिएका ती दुवै फोटो अहिले हटाइसकेकी छन्। आफूलाई कुमारी आमा भनेर चिनाउने सोनाली कुमारी सिंह उर्फ निहारिका राजपूतले आफ्ना तत्कालीन प्रेमी शिवराज श्रेष्ठ विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन् र जिल्ला प्रहरी कार्यालय धनुषामा दिएको जाहेरीपछि धनुषा प्रहरीले श्रेष्ठ विरुद्ध धनुषा जिल्ला अदालतमा मुद्दा समेत दायर गरेको थियो। निहारिका अनसनमा बसेपछि नायिका मानन्दरले उनलाई आफ्नै घरमा आश्रय दिएकी थिइन् र तर त्यसपछि निहारिकाको विषयमा आफ्नो बुझाइ गलत भएको र आरोपमा सत्यता नरहेको भन्दै मानन्दरले निहारिका र शिवराजका केही प्रेमिल तस्बिरहरू साझा गरेकी थिइन्। त्यसपछि निहारिकाले आपत्ति जनाउँदै मानन्दरको घरबाट निस्किएकी थिइन्। सामाजिक सञ्जालमा मानन्दरको चर्को आलोचना भएपछि मानन्दरले ती तस्बिरहरू पछि डिलिट गरेकी थिइन्।
काठमाडौँ महानगरपालिकाले शहरका व्यावसायिक पहिचानका लागि राखिएका अनधिकृत 275वटा परिचय पार्टी होर्डिङ बोर्ड हटाएको छ। मापदण्ड विपरीत र अनुमति नलिई राखिएका परिचय पार्टी हटाउने कार्यक्रमको थालनी भएको पहिलो दिन कार्तिक 28 काठमाडौँका 4 क्षेत्रबाट यी सामग्री हटाइएको हो। महानगर प्रहरी बलका नगर प्रहरी निरीक्षक लीलाराज गाछाका अनुसार पूर्वमा गौशालाबाट 94वटा, पश्चिममा कालीमाटीबाट 53वटा र उत्तरमा महाराजगञ्ज चोकबाट 80वटा र मध्य क्षेत्र राम शाहपत पुतली सडकबाट 48वटा सामग्री हटाइएको हो। यानि कि काठमाडौँ महानगरले 275वटा अनधिकृत होर्डिङ बोर्ड हटाएको छ। अमेरिकामा फुटबल टोली चढेको एक बसमा गोली प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। युनिभर्सिटी अफ भर्जिनियाको फुटबल टिममाथि गोली प्रहार भएको हो। आइतबार बेलुकी फिल्डबाट फर्किरहेको टोलीमाथि विश्वविद्यालय परिसरभित्रै गोली प्रहार भएको र 3 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। गोली प्रहारमा संलग्न भएको भन्दै 1 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार गोली प्रहारको कारण खुलेको छैन र घटनाको अनुसन्धान हुन भने जारी रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमस प्रिन्सले भेट गरेका छन्। राजदूत थोमस मेयर शाहलाई भेट्न मंगलबार शाहको कार्यकक्षमा पुगेका छन् र राजदूत थोमसले फोहोर व्यवस्थापनमा जर्मन सरकारले गरेको सहयोगप्रति चासो राख्दै फोहोर व्यवस्थापनको पछिल्लो अवस्थाबारेमा मेयर शाहसँग जानकारी लिएका थिए। सो क्रममा शाहले फोहोरको दिगो व्यवस्थापन गर्न सरल, सहज र छिटो प्रमाणित र परिणाम प्राप्त हुने प्रविधिलाई प्राथमिकता दिने बताए। फोहोर व्यवस्थापनको योजनाबारेमा जानकारी गराउँदै मेयर शाहले भने, फोहोर व्यवस्थापनका लागि धेरै प्रविधि छन्, हामीसँग प्रस्ताव पनि धेरै छन्। ती मध्ये वर्गीकृत फोहोरलाई प्रकृति अनुसार व्यवस्थापन गर्न सकिने दिगो प्रवृत्ति हाम्रो प्राथमिकतामा छ। फोहोरको वर्गीकरण र व्यवस्थापनका लागि जर्मन सरकारले लिटिजेट कार्यक्रम मार्फत काठमाडौँ महानगरलाई सहयोग गरेको थियो। नेपाली मुल्की परिजिता बास्कटाले गायन रियालिटी शो द भोइस अफ अमेरिकी संस्करणको अन्तिम 16मा दमदार प्रस्तुति दिएकी छन्। 4 जना कोचले उनको गायकीको प्रशंसा गरेका छन्। लेडी गागाको चर्चित गीत आई विल नेभर लभ अगेन गीत गाएर परिजिताले कोच र दर्शकलाई मन्त्रमुग्ध बनाइन् र आज मंगलबारदेखि द भोइसमा लाइभ शो समेत सुरु भएको छ। लाइभ शो राउन्डबाट दर्शकले प्रतिस्पर्धीलाई भोट गर्न सक्नेछन्। कोच लोन लिजेन्डको समूहबाट प्रतिस्पर्धामा गरिरहेकी परिजितालाई अन्य 3 कोचले पनि प्रशंसा गरेका छन्। 4 जना कोचले परिजिताको प्रस्तुतिमा स्ट्यान्डिङ ओभेसनमा उभिएर गरिने सम्मान दिएका छन्। चुनाव नजिकिएसँगै हवाई यात्रुको चाप पनि बढेको छ। निर्वाचनको माहौल बढ्दै जाँदा राजधानी काठमाडौँ भित्रिने र बाहिरिने यात्रुको संख्या बढेको विमानस्थल कार्यालयले जानकारी दिएको छ। दैनिक 14,000 भन्दा बढीले काठमाडौँ स्थित आन्तरिक विमानस्थल प्रयोग गरिरहेको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। निर्वाचन नजिकिएसँगै आन्तरिक उडानमा चाप बढेको छ र यात्रुको चापले विमानस्थल भरिभाउ रहेको छ भन्दै उनले भनेका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि मतदाता गन्तव्यमा पुग्नुपर्ने भएकाले पहिले यात्रुको भिडभाड बढेको हो। यात्रुको संख्या बढेपछि दशैं तिहारमा जस्तै एयरलाइन्सको बिजनेस पनि बढेको छ र व्यवसाय सञ्चालक संघका प्रवक्ता योगराज कणेल शर्माले निर्वाचनको सन्दर्भमा आन्तरिक उडानमा केही चाप बढेको समेत बताएका छन् र साथमा निर्वाचन आयोगले हवाई यात्रु बढेर साथमा चुनावका दिन चार्टर उडान हुने मात्रै बताइएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा राप्रपाबाट उम्मेदवारी दिएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई भोट माग्दै बलिउड चलचित्रमा लामो समय काम गरेकी अभिनेत्री मनिषा कोइराला घरदैलोमा पुगेकी छन्। पछिल्लो समय राप्रपाका आमसभाहरूमा सम्बोधन गर्ने गरेकी मनिषा आज बिहान काठमाडौँ क्षेत्र नम्बर 1 का विभिन्न ठाउँमा उम्मेदवार मिश्रसँगै घरदैलोमा पुगेर भोट मागेकी हुन्। कोइराला आज झापा जाँदैछिन् र घरदैलोका क्रममा बबरमहलमा आयोजित कोट सभामा मिश्रले कोइरालाप्रति आभार व्यक्त समेत गरेका थिए। यानि कि रविन्द्र मिश्रसँगै घरदैलोमा मनिषा कोइराला पनि पुगेकी छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको 10 दिने सूचनाको विरुद्ध सुकुम्बासीहरूले विकास समितिको कार्यालय घेराउ गरेका छन्। उनीहरूले 1 गते माइती घरमा बृहत प्रदर्शनको तयारी समेत गरेका छन्। सरकारले बागमती नदी कोरिडोर क्षेत्रका घर टहरा भत्काउने अल्टिमेटम दिएपछि सुकुम्बासीहरू आन्दोलित भएका हुन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गत शुक्रबार एक सूचना जारी गर्दै 10 दिनभित्र बागमती नदी कोरिडोर क्षेत्र ओगटेर बनाएका घर टहरा भत्काउन अल्टिमेटम दिएपछि सुकुम्बासीहरूले आफूमाथि सरकारले अन्याय गरेको बताउँदै आएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः परीक्षण चरणमा प्रवेश गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 5 मङ्सिर 21 नोभेम्बरदेखि 11 मङ्सिर 27 नोभेम्बरसम्ममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान गर्ने तालिका स्वीकृत गरेको हो। यान्त्रिक परीक्षण उडानका लागि एरो थाई कम्पनीको जहाज नेपाल आइसकेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। जहाज आइतबार नै नेपाल आएको हो र यो जहाज आगामी 5 डिसेम्बरसम्ममा नेपालमा रहनेछ। यसबीच पोखरामा क्यालिब्रेसन उडान हुनेछ र त्यसबाहेक देशभरका आन्तरिक विमानस्थलका उपकरण जाँचमा नियमित परीक्षण उडान समेत यसै जहाजबाट गरिने उनले जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिकाले विद्युत प्रसारणमा अवरोध गर्ने रुख र रुखका हाँगाहरू काट्न सुरु गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत सिनामङ्गल क्षेत्रमा विद्युतको तारमा अवरोध गर्ने रुख र रुखका हाँगा काटेर पन्छाउने काम भइरहेको महानगरले जनाएको छ। प्राधिकरणका अनुसार विद्युत प्राधिकरणको अनुरोधपछि प्राधिकरणसँगै सहकारी गरेर रुख र रुखका हाँगा काट्ने काम भइरहेको छ र महानगरका अनुसार काटिएका रुख र हाँगाहरू वातावरण तथा कृषि विभागका गाडी प्रयोग गरेर व्यवस्थापन गर्ने काम भइरहेको छ भन्दै बताइएको छ। बिहेको सिजन मङ्सिर महिना नजिकिएसँगै सुनको मूल्य पनि उकालो लाग्न सुरु भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार कार्तिक महिनाको 29 दिनमा सुनको मूल्य 5,700 रुपियाँले बढेको छ। आज मात्रै सुनको मूल्य तोलामा 1,000 रुपियाँले बढेर 98,200 रुपियाँ पुगेको छ। कार्तिकमा सुनको मूल्यको न्यूनतम खरिद बिक्री मूल्य 92,500 रुपियाँसम्म झरेको थियो। महासंघका अनुसार आजको खरिद बिक्री मूल्य यो महिनाकै उच्च बिन्दु हो। आज तेजाबी सुनको प्रति तोला मूल्य 97,700 र चाँदीको मूल्य प्रति तोला 30 रुपियाँले बढेर 1,325 रुपियाँ पुगेको छ। चार मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा बनाइएको छ। निर्वाचनमा कुनै पनि शंकास्पद गतिविधि हुन नदिन 3वटै सुरक्षा निकायलाई विशेष तनाखो हुन पनि निर्देशन दिएको प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। जिल्लामा 167 वटा मतदान स्थल, 412 वटा मतदान केन्द्र र 2 वटा अस्थायी मतदान केन्द्र तोकिएको छ। वीरगञ्ज कारागार र हुला कार्यालयमा अस्थायी मतदान केन्द्र राखिनेछ। कारागारको केन्द्रमा अस्थायी मतदाता नामावलीमा नाम समावेश भएका कैदीबन्दी र हुला कार्यालयको केन्द्रमा सुरक्षाकर्मी र कर्मचारीले पनि मतदान गर्नेछन्। यानि कि पर्साका सीमा नाकामा तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। बलिउड उद्योगका चर्चित अभिनेता आमिर खान पछिल्लो पटक फिल्म लाल सिंह चड्डामा देखिएका थिए। यस फिल्ममा आमिर खानसँगै करिना कपुर खान र मोना सिंह जस्ता कलाकारहरू महत्त्वपूर्ण भूमिकामा देखिएका छन्। आमिर खानले दर्शकलाई फिल्म हेर्न धेरै अनुरोध गरेका थिए तर अधिकांशले बहिष्कार गरेका थिए। यो फिल्म बक्स अफिसमा ठूलो फ्लप साबित भयो। लाल सिंह चड्डा फ्लप भएपछि आमिर खानले अब ठूलो निर्णय लिएका छन्। पछिल्लो जानकारी अनुसार आमिर खानले करिब 35 वर्षपछि अभिनयबाट ब्रेक लिएका छन्। दर्शक महानुभावहरू यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।